नमस्कार, यो हो समाचारमा स्वागत छ। म कुलचन्द्र विष्ट। म शशि नेपाल। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। रिक्त रहेको 3 वर्षपछि प्रतिनिधि सभाले पायो उपसभामुख। गठबन्धन र लोसपाको समर्थनमा काङ्ग्रेसकी भुसाल निर्वाचित। एमालेकी भट्टराईलाई हराउँदै पाइन् 148 मत। नेपालमा शक्ति राष्ट्रको कूटनीतिक चलखेल बढ्दो। प्रचण्डको भारत भ्रमणलाई लिएर राजनीतिक वृत्तमा तरङ्ग। एसपीपीकै कारण प्रधानमन्त्रीको अमेरिका भ्रमण रद्द भएको दाबी। सरकारले सत्ताको चरम दुरुपयोग गरिरहेको एमालेको आरोप। आर्थिक वर्षको अन्तिममा व्यापक बजेट रकमान्तरण गरेको दाबी। स्वास्थ्यकर्मीलाई जोखिम भत्ता नदिएको आपत्ति। श्रीलङ्काका राष्ट्रपति राजपाक्सेको राजीनामा स्वीकृत। नयाँ राष्ट्रपति चयनको बाटो खुल्यो। देशमा स्थिर सरकार नबने श्रीलङ्का सफल हुन नसक्ने गभर्नरको चेतावनी। र विश्वकप क्रिकेट लिग 2 को त्रिकोणात्मक सिरिजमा नेपालले भोलि पुनः नामिबियाको सामना गर्दै पहिलो खेलमा भएका गल्तीलाई सच्याउँदै हारको बदला लिने लक्ष्य। अब समाचार विस्तारमा। पद रिक्त रहेको 3 वर्षपछि प्रतिनिधि सभाले उपसभामुख पाएको छ। तत्कालीन उपसभामुख शिवमाया तुम्मा आम्फेले राजीनामा दिएपछि खाली भएको उपसभामुख पदमा संसदको कार्यकाल सकिने बेला काङ्ग्रेसकी पुष्पा भुसाल निर्वाचित भएकी हुन्। एक रिपोर्ट। प्रतिनिधि सभामा लामो समयदेखि रिक्त रहेको उपसभामुखको पदमा पुष्पा भुसाल विजयी भएकी छिन्। उपसभामुखका लागि सत्तारूढ गठबन्धनको समर्थनमा नेपाली काङ्ग्रेसकी नेत्री पुष्पा भुसाल र प्रतिपक्षबाट नेकपा एमालेकी विद्या भट्टराईको उम्मेद्वारी परेको थियो। विजय भुसालले सत्तामा नरहेको दल लोकतान्त्रिक समाजवादी पार्टी लोसपाको समेत समर्थन पाएकी थिइन्। लामो समय उपसभामुख पद खाली रहेका कारण संवैधानिक परिषदको बैठकदेखि प्रतिनिधि सभाका काम कारबाहीसम्म प्रभावित भएका थिए। प्रतिनिधि सभाको कार्यकाल 6 महिना मात्र बाँकी रहँदा आज संसदमा उपसभामुखका लागि मतदान भएको थियो। मत विभाजनको आधारमा भएको निर्वाचनमा पुष्पा भुसालको पक्षमा सत्तारूढ दल नेपाली काङ्ग्रेस, माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जसपा नेपाल, लोसपा र राष्ट्रिय जनमोर्चाको गरी कुल 148 मत प्राप्त गर्दै भुसाल उपसभामुखमा विजयी भएकी हुन्। प्रतिद्वन्दी एमालेकी विद्या भट्टराईले 93 मत प्राप्त गरिन्। 1 मत तटस्थ रहेको थियो। मान्य सदस्यहरू, यस सभाका मान्य सदस्य श्री पुष्पा भुसाल गौतमलाई उपसभामुख पदमा निर्वाचित गरियोस् भन्ने प्रस्तावको पक्षमा 148 मत परेको र उक्त सङ्ख्या प्रतिनिधि सभामा तत्काल कायम रहेका सम्पूर्ण सदस्य सङ्ख्याको बहुमत भएकोले यस सभाका मान्य सदस्य श्री पुष्पा भुसाल गौतमलाई उपसभामुख पदमा निर्वाचित गरियोस् भन्ने प्रस्ताव बहुमतले पारित भएको घोषणा गर्दछु। नवनिर्वाचित उपसभामुख भुसालले संसद भवनमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै लामो समयदेखि रिक्त रहेको उपसभामुखको पदपूर्ति भएको भन्दै संविधानको पूर्ण पालना भएको पनि बताइन्। उनले रिक्त पदमा आफू निर्वाचित भएपछि दायित्व बढेको समेत प्रतिक्रिया दिइन्। विद्यार्थी राजनीतिबाट उदाएकी भुसालले काङ्ग्रेसको भातृ संगठन नेपाल विद्यार्थी संघबाट राजनीतिक यात्रा प्रारम्भ गरेकी थिइन्। काङ्ग्रेसको महिला विभाग, ट्रेड युनियन काङ्ग्रेस र महिला संघको महामन्त्रीको जिम्मेवारी सम्हालिसकेपछि भुसाल पार्टी राजनीतिमा आएकी थिइन्। भुसालले 17 वर्ष त्रिभुवन विश्वविद्यालयमा अध्यापन पनि गरेकी थिइन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफ्नो भारत भ्रमण सद्भावना भ्रमणको रूपमा रहेको बताउनु भएको छ। शुक्रबार भारतको 3 दिने भ्रमणका लागि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट प्रस्थान गर्ने क्रममा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै अध्यक्ष प्रचण्डले आफ्नो भारतको राजनीतिक भ्रमण सद्भावना भ्रमणको रूपमा रहेको बताउनु भएको हो।
उहाँले भारतीय जनता पार्टी भाजपाका अध्यक्ष जगत प्रसाद नड्डाको औपचारिक निमन्त्रणामा भारत भ्रमणमा जान लागेको बताउनुभयो। उहाँले भ्रमणका क्रममा नेपाल र नेपाली जनताको हितलाई केन्द्रबिन्दुमा राखेर नेपाल भारत सम्बन्धलाई अझ राम्रो बनाउने सम्बन्धमा भारतीय सरकार र नेताहरूसँग आफ्नो कुरा हुने उल्लेख गर्नुभयो। चिनिया अन्तर्राष्ट्रिय विभागका प्रमुख र उहाँको नेतृत्वको टोली नेपाल भ्रमणमा आउने कुरा जति बेला मेरो भारतीय विदेश सचिवसँग यो कुराकानी हुँदै थियो त्यति बेला कुनै थाहा पनि थिएन। त्यसकारण चिनिया सरकारका अन्तर्राष्ट्रिय कम्युनिस्ट पार्टीका अन्तर्राष्ट्रिय विभागका प्रमुख आउने कुरा र जाने कुरासँग यो जुलाई दोस्रो या तेस्रो हप्तामा भारतमा एउटा औपचारिक भ्रमण गर्ने कुराको कुनै सम्बन्ध छैन। अध्यक्ष दाहालले नेपाल भारत सीमा समस्याको सम्बन्धमा कूटनीतिक संवादद्वारा विश्वासको वातावरण बनाएर टुङ्ग्याउने विषयमा छलफल हुने बताउनु भयो। प्रचण्ड साउन 1 गते आइतबार स्वदेश फर्कने कार्यक्रम रहेको उहाँको सचिवालयले जनाएको छ। अब बाँकी समाचार। प्रमुख प्रतिपक्ष नेकपा एमाले सरकारले चरम अनियमितता र सत्ताको दुरुपयोग गरिरहेको आरोप लगाएको छ। नेकपा एमालेको स्वास्थ्य तथा जनसङ्ख्या विभागले आज च्यासल स्थित पार्टीको केन्द्रीय कार्यालयमा पत्रकार सम्मेलन गरी ठूलो मात्रामा बजेट रकमान्तर गराएर स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले चरम अनियमितता र सत्ताको दुरुपयोग गरेको बताएको हो। आर्थिक वर्ष सकिनु 3 दिन बाँकी रहँदा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले ठूलो मात्रामा बजेट रकमान्तर गराएर आर्थिक अपचलन र पदीय दुरुपयोग गरेको पाइएको सो विभागका प्रमुख योगेश कुमार भट्टराईले बताउनुभयो। एमालेका सचिव समेत रहनुभएका उहाँले सरकारको 1 वर्षीय कार्यकाल पूर्णतः असफल भएको पनि बताउनुभयो। किन 3 दिन बाँकी रहँदा पुरानो मितिमा निर्णय भएर ठूलो मात्रामा बजेटको रकमान्तर गर्नु स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको चरम अनियमितता र सत्ताको दुरुपयोग हो। वित्तीय अनुशासन र खर्च प्रणालीका हिसाबले यो गम्भीर आर्थिक अपचलन र पदीय दुरुपयोग पनि हो। यस सवालमा अख्तियार तथा महालेखा परीक्षकको गम्भीर ध्यान आकर्षण हुनुपर्दछ। सरकारले कोभिड महामारीमा खटिएका स्वास्थ्य कर्मीहरूलाई अझै जोखिम भत्ता उपलब्ध नगराएकोमा पनि एमालेले असन्तुष्टि जनाएको छ। प्रहरी महानिरीक्षक विरुद्ध परेको रिट सर्वोच्च अदालतले खारेज गरेको छ। कायम मुकायम प्रधान न्यायाधीश दीपक कुमार कार्की र न्यायाधीश कुमार चुडालको इजलासले धीरज प्रताप सिंहलाई आइजिपी नियुक्त गर्ने सरकारको निर्णय कानुन सम्मत भएको ठहर गरेको हो। यो आदेशसँगै एआइजी विश्वराज पोखरेल सामु प्रहरी प्रधान कार्यालयमा हाजिर हुने वा राजीनामा दिने मात्र विकल्प रहेको छ। आइजिपीमा सिंहको नियुक्ति भएपछि पोखरेल आफ्नो ड्युटीमा जानु भएको छैन। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि यो समाचारमा स्वागत छ। अब बाँकी समाचार। सामाजिक सञ्जालदेखि सदनसम्मै गभर्नर महाप्रसाद अधिकारी एमालेको कार्यकर्ता भएको भन्दै विरोध भइरहेको छ। तर एमाले र गभर्नर दुवैले यसलाई स्वीकार्न सकिरहेका छैनन्। बरु एमालेको ढाकछोप र एम अधिकारी खोज्ने तीव्र चाहनाका अघि प्रधानमन्त्री शेरबहादुर देउवाले नै गभर्नरको राजीनामा माग गरेपछि राष्ट्र बैंकको नेतृत्व थप सङ्कटमा परेको छ। एक रिपोर्ट। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारी देशको सबैभन्दा ठूलो दल एमालेको कार्यकर्ता रहेको खुलेपछि यसको ढाकछोपमा स्वयं दल र गभर्नर नै लागि परेका छन्।
तर सडक, सदन र जनस्तरले ढाकछोपलाई पत्याएको छैन। बरु आफूमाथि प्रश्न उठेपछि मार्ग प्रशस्त नै सबैभन्दा उत्तम विकल्प रहेको भन्दै आवाजहरू उठिरहेका बेला सरकारको नेतृत्व गरेका प्रधानमन्त्री शेरबहादुर देउवाले नै राजीनामा माग गरेका छन्। शुक्रबार बिहान बालुवाटारमा बसेको गठबन्धन बैठकमा देउवाले गभर्नर अधिकारीको राजीनामा माग गरेका हुन्। हाम्रो राष्ट्र बैंकको गभर्नर महाप्रसाद अधिकारी हुनुहुन्छ। उहाँ सर्टफपमा एम अधिकारी हो कि भन्ने चर्चा अहिले छ। नेकपा एमालेको अर्थ तथा योजना विभागको एकजना सदस्य जो 73 सालमा महाप्रसाद अधिकारीको नाममा हुनुहुन्थ्यो, त्यही महाप्रसाद अधिकारीको नाममा भएको व्यक्ति अहिले एम अधिकारीमा रूपान्तरित भएर अर्थ तथा योजना विभागमा राखिएको छ। एमालेको अर्थ तथा योजना विभागको सदस्य पदमै गभर्नरको छदमा नाम एम अधिकारी उल्लेख भएको विषयले राज्यको स्वायत्त निकायमाथि नै प्रश्न उठाएको छ। तर यसको वास्तविकताबारे एमाले र गभर्नरले गुमराहमा राख्ने काम गरेपछि प्रश्न प्रधानमन्त्रीमाथि समेत सोझिएको छ। किनकि एमाले र गभर्नरले निर्दोष प्रमाणित गर्न नसके सत्तापक्ष र सरकारले आरोप प्रमाणित गर्दै दोषी पुष्टि गर्नुपर्छ। तर अहिले प्रधानमन्त्रीले राजीनामा माग गरेको विषय सत्ता गठबन्धनको बैठकमा मात्रै सीमित छ भने एमाले समेत महाप्रसाद अधिकारी नै एम अधिकारी रहेको विषय स्वीकारेको छैन। न त एम अधिकारीको वास्तविक परिचय नै बाहिर ल्याउने कोसिस गरेको छ। भर्खरै अर्थमन्त्री प्रति नेकपा एमाले उहाँले कर निर्धारणका क्रममा गरेको अनियमितताका विरुद्ध गरेको आन्दोलनको प्रतिशोध स्वरूप गभर्नरलाई आक्रमण गर्न खोजिएको हो। यो व्यक्ति हो भनेर देखाइदिनु पर्ने जिम्मेवारी तपाईँहरूको हो कि होइन? अहिले चाहिँ हामीले त्यो गर्न अलि नमिलेको स्थिति हो। केही समयपछि त्यो हुन्छ। अहिले चाहिँ जसलाई त्यसमा राखिएको हो उहाँलाई अहिले चाहिँ सार्वजनिक गर्न एमाले नचाहेकै हो। 2073मा समेत यसै गरी विवाद उत्पन्न हुँदा भुलवश महाप्रसाद अधिकारीको नाम पार्टीको विभागमा परेको भन्दै एमाले क्षमा याचना गरेको थियो। तर त्यसयता पनि विभागकै सदस्यको जिम्मेवारीमा रहेका अधिकारी निरन्तर अर्थ विभागको बैठकमा समेत सहभागी भएका छन्। 2075 पछि नेकपाको तत्कालीन अर्थ विभागको सदस्यमा समेत गभर्नर अधिकारी रहेको त्यति बेलाका पार्टी प्रवक्ता नारायण काजी श्रेष्ठले राष्ट्रिय सभाको रोस्टममै उभिएर खुलासा गरेका छन्। गभर्नर नै एमालेको एम अधिकारी हुन् भन्ने पर्याप्त आधार छन्। तर यसलाई स्वीकारेर सच्याउनुको साटो उल्टै जनतालाई झुक्क्याएर बदमासी गर्ने काम एमाले र गभर्नरबाट भएपछि राष्ट्र ब्याङ्कको गरिमामाथि समेत प्रश्न उठेको छ। गभर्नर जस्तो मान्छे एउटा पार्टीको एउटा उपसमितिको चाहिँ सदस्य भएर बस्ने योभन्दा शर्मनाक कुरा। उहाँलाई त्यत्रो ऊ छ भनेदेखि गभर्नरबाट राजीनामा दिनुहोस् न, बस्नुहोस्। तपाईँहरूलाई अरूलाई पनि अधिकार भए जस्तै तपाईँ एमालेमा जानुहोस्, काम गर्नुहोस्, कार्यकर्ता बन्नुहोस्, नेता बन्नुहोस्, तपाईँलाई छुट छँदैछ। तर यो यसरी चाहिँ राष्ट्रको एउटा संवेदनशीलतामाथि तपाईँले खेलवाड गर्न पाउनुहुन्न। महाप्रसाद अधिकारी 2076 चैत 24 गते राष्ट्र ब्याङ्कको 17औं गभर्नरका रूपमा नियुक्त भएका हुन्। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको रोजाई र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको समर्थनमा उनी गभर्नर नियुक्त भएका थिए। तर केन्द्रीय ब्याङ्कको नेतृत्व सामान्य राजनैतिक नियुक्ति मात्रै होइन भन्ने विषय एमाले र गभर्नरले बिर्सिएका छन्। किनकि राष्ट्र ब्याङ्क समग्र देशको मौद्रिक नीति तर्जुमा गर्ने निकाय त हो नै, सरकारको औपचारिक आर्थिक सल्लाहकार समेत हो। तर अहिले आफै नैतिक सङ्कटमा फँसेका गभर्नर सरकार र प्रतिपक्ष बीचको प्रतिशोधको विषय पनि बनेका छन्। यो हो टेलिभिजनका लागि क्यामेरामा सुरेश श्रेष्ठका साथमा सन्तोष बिके थापा, काठमाडौँ। विक्रमसम्म 2075 यता दिल्लीबाट टाढा रहेका प्रचण्डको सम्बन्ध पछिल्लो समय गाढा हुन खोजिरहेको छ। 3 दिने औपचारिक भ्रमणका क्रममा प्रचण्ड दिल्ली उडेपछि त झनै शङ्का उपशङ्का सतहमा आएका छन्। एक रिपोर्ट। चुनिया कम्युनिस्ट पार्टीका नेता काठमाडौँ आएर नेतृत्वका घर घर पुगिरहेका बेला सायद दिल्लीमा छटपटी बढेको थियो। त्यसैले आइतबार नै प्रधानमन्त्री पत्नी आरजू राणा देउबा दिल्ली पुगिन् भने शुक्रबार माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड समेत दिल्ली हानिए। सत्तारूढ दलका शक्तिशाली नेतृत्व एकैसाथ अकस्मात दिल्ली जानु संयोग मात्रै नहुन सक्छ। तर जाँदा जाँदै माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले सद्भावना भ्रमण रहेको र अकस्मात नभएको भन्दै चुनिया नेता आउनु र जानुको सम्बन्ध नरहेको प्रष्टीकरण दिए। त्यसकारण यो आकस्मिक होइन र यो संयोग जस्तो चुनिया अन्तर्राष्ट्रिय विभागका प्रमुख र उहाँको नेतृत्वको टोली नेपाल भ्रमणमा आउने कुरा जति बेला मेरो
भारतीय विदेश सचिवसँग यो कुराकानी हुँदै थियो, त्यति बेला कुनै थाहा पनि थिएन। त्यसकारण चिनिया सरकारका अन्तर्राष्ट्रिय चिनिया कम्युनिस्ट पार्टीका अन्तर्राष्ट्रिय विभागका प्रमुख आउने कुरा र जाने कुरासँग यो जुलाई 2 या 3 हप्तामा भारतमा एउटा औपचारिक भ्रमण गर्ने कुराको कुनै सम्बन्ध छैन। बरु आफ्नो भ्रमणलाई नेपाल भारत सम्बन्ध सुधारको प्रयासका रूपमा बुझाए। मात्रै राजनीतिक भ्रमण रहेको बताएका प्रचण्डले माओवादी भाजपा सम्बन्ध विस्तारदेखि सत्ता गठबन्धनसम्मका विषयमा छलफल गर्ने संकेत गरे। यसको अर्थ सत्ता गठबन्धनको निरन्तरता भारतले चाहन्छ र प्रचण्ड त्यसकै काबुलियत नामा गर्न भारत गएका हुन् कि भन्ने आशंका छ। समग्रमा यो भ्रमण सद्भावना भ्रमण भएको हुनाले भारतको सत्तारूढ पार्टी भारतीय जनता पार्टी र हाम्रो पार्टी पनि अहिले गठबन्धनभित्रको एउटा महत्त्वपूर्ण पार्टी हुनुको नाताले दुई पार्टीको बीचमा एउटा सकारात्मक र सद्भावपूर्ण वातावरण निर्माण गर्ने र त्यसलाई सुदृढ गर्ने कुरामा पक्कै पनि यो केन्द्रित हुन्छ। चुनिया कम्युनिस्ट पार्टी सीपीसीका विदेश विभाग प्रमुख लिउ जियानचाओ आइतबार नेपाल आएर बुधबार घर फर्किएका थिए। नेपालका कम्युनिस्टहरू बीचको एकता चाहने चीनले यसपटक पनि मिलेर जान प्रचण्ड माधव र ओलीलाई सुझाव दिएको छ, तर उनी घर पुग्न नपाउँदै प्रचण्डलाई दिल्लीबाट बोलावट आएको हो। यसलाई माओवादी भित्रैबाट स्वाभाविक मानिएको छैन। अब दिल्लीबाट प्रचण्ड आर्जु के बोकेर फर्किन्छन् र नेपालमा के आइलाग्छ आम चासोमा छ। उत्तरबाट त्यसको दक्षिणबाट चाहिँ यो भयो, प्रचण्डलाई फेरि बोलाइहाल्यो। त्यो हिजो अस्ति पनि प्रचण्डलाई बोलाउँथ्यो होला नि, जानु पर्थ्यो होला नि, किन गएन त? अब यो दुईटाको उसमा फेरि एउटा टाढाबाट हेरिरहेको छ। यसरी उसले के रूपमा हेर्छ? नेपालमा तपाईँ हामी एउटा सामान्य नागरिकदेखि लिएर सत्तामा बस्ने सञ्चालन गर्नेले त यो भू संवेदनशीलतालाई तपाईँ ख्याल गर्नु भएन भने अहिले युक्रेन के भएको छ? हामी युक्रेनभन्दा त हामी 10 गुणा बढ्ता चाहिँ संवेदनशील छौँ हामी त, है। त्यस कारणले चाहिँ यो कुरालाई ध्यानमा राखेर तपाईँले जानुपर्छ। तपाईँको छिमेकमा गएर चाहिँ तपाईँ आफ्नो कुरा राख्नुहोस्, तर त्यो आफ्नो कुरामा त राष्ट्रको स्वार्थलाई राष्ट्रको चाहिँ उसलाई ध्यानमा राखेर कसैको एजेन्ट बन्ने कसैलाई गर्ने काम नगर्नुहोस्, त्यति हो। माओवादी शान्ति प्रक्रियामा आए यता प्रचण्ड दिल्ली सम्बन्ध सन्तोषजनक छैन। तत्कालीन नेकपाको अध्यक्ष बनेपछि दिल्ली गएका उनी त्यस यता भारतको काबुमा थिएनन्। अहिले कम्युनिस्ट विरुद्ध कम्युनिस्ट खडा भएका बेला भारतलाई सहज भएको छ। ठिक यसै बेला भारतीय जनता पार्टीका अध्यक्ष र भारतीय प्रधानमन्त्रीसँगको भेटमा प्रचण्डले के पकाउँछन् त्यसलाई अर्थपूर्ण मानिएको छ। यो हो टेलिभिजनका लागि सन्तोष बिके थापा, काठमाडौँ। अब बाँकी समाचार। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले अमेरिकाको स्टेट पार्टनरशिप प्रोग्राम एसपीपी रद्द गरेकै कारण प्रधानमन्त्री शेरबहादुर देउवाको अमेरिका भ्रमण रद्द भएको दावी गर्नुभएको छ। आज पार्टीको बागमती प्रदेश कमिटीको तेस्रो बैठकलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले एसपीपी रद्द गरेकै कारण प्रधानमन्त्री देउवाको अमेरिका भ्रमण रद्द भएको दावी गर्नुभयो। उहाँले एमसीसीलाई व्याख्यात्मक घोषणा गरेरै मात्रै पास गर्नु नै ठूलो कुरा भएको बताउनुभयो। अध्यक्ष नेपालले व्याख्यात्मक घोषणासहित एमसीसी पास गर्दा समेत अमेरिकीहरूको नेपाल भ्रमण बढेको र तिब्बती शरणार्थी शिविरमा पुगेर सरकारी गाडी अघि लगाउने काम गरिरहेको बताउनुभयो। अध्यक्ष नेपालले आगामी प्रदेश र सङ्घको निर्वाचनको मिति कुनै पनि समयमा घोषणा हुन सक्ने बताउनुभयो। एमसीसीलाई पनि यथास्थितिमा पास हुन दिएनौँ, व्याख्यात्मक टिप्पणीसँग जोड्यौँ, त्यसलाई त्यसको अभिन्न अङ्ग बनायौँ हामीले र त्यो इन्डो पेसिफिक स्ट्रेटेजीको अङ्ग हुन्छ भने मान्ने छैन भनेर घोषणा गऱ्यौँ। कुनै गठबन्धनमा सामेल हुने पक्षमा हामी छैनौँ भनेर घोषणा गऱ्यौँ र त्यो विशुद्ध आर्थिक सहयोग बाहेक अन्य कुनै कुरा हो भने त्यसलाई मान्न सक्दैनौँ भनेर अडान प्रस्तुत गऱ्यौँ। त्यसपछि अर्थमन्त्रीले एमसीसी टेबल गर्ने बेलामा त्यसको अभिन्न अङ्गको रूपमा व्याख्यात्मक टिप्पणी हो भनेर संसदको रेकर्डमा दर्ज गरिसकेपछि बल्ल त्यसलाई पास गरे। शीर्ष नेतृत्वको टकरावले सकसमा रहेको जनता समाजवादी पार्टी जसपा फेरि फुटको शिकार बनेको छ। लोसपासँग विभाजन भएको 1 वर्ष नबित्दै अध्यक्ष उपेन्द्र यादव र डाक्टर बाबुराम भट्टराई फरक पार्टीको अभ्यासमा जुटेका छन्। एक रिपोर्ट।
स्थानीय तह निर्वाचन पूर्व नै आन्तरिक द्वन्द्वमा फसेको जनता समाजवादी पार्टी जसपा 2 कित्तामा बाँडिएको छ। तत्कालीन राजपाका अधिकांश नेता पार्टीबाट बाहिरिएर लोसपा गठन गरेको 1 वर्ष नबित्दै केन्द्रीय अध्यक्ष उपेन्द्र यादव र संघीय परिषद अध्यक्ष बाबुराम भट्टराई बीचको द्वन्द्वले पार्टी पुनः विभाजनको प्रक्रियामा छ। उपेन्द्र यादव समूहको बैठक वीरगञ्जमा र बाबुराम भट्टराई पक्षको केन्द्रीय कमिटिको बैठक भक्तपुरमा बसेर दुवै समूहले फरक पार्टीको अभ्यास चलाए। यी 2 बैठक नै जसपा फुटको बिन्दु बन्यो। यादव पक्षले त डाक्टर बाबुराम भट्टराई सहित 9 जना नेताहरूले पार्टी फुटाउने प्रयास गरेको आरोप सहित पार्टीबाट निष्कासित नै गरेका छन्। नयाँ पार्टी स्थापना गर्ने भन्ने निर्णय समेत गरिसकेको अवस्थामा उहाँहरूलाई पार्टीको मा सम्हालेका पद र सम्पूर्ण जिम्मेवारीबाट मुक्त गरिएको छ। पद मुक्तिसँगै सम्पूर्ण जिम्मेवारीबाट मुक्त गर्ने निर्णय गरियो। डाक्टर भट्टराई सहित गंगा नारायण श्रेष्ठ, प्रशान्त सिंह, रमेश यादव, हिसिला यमी र भक्त बहादुर शाह लगायतका नेताहरूलाई पार्टीको सम्पूर्ण जिम्मेवारीबाट मुक्त गरिएको छ। जसपा फुटमा सबैभन्दा रोचक चाहिँ भट्टराईलाई पार्टीभित्र आलोचना गर्न उकास्ने अशोक राईलाई उपेन्द्र समूहले संघीय परिषद अध्यक्ष नै बनाएको छ। मन्त्री हुने लोभमा मोहम्मद इस्तियाक राई, मृगेन्द्र कुमार सिंह यादव र प्रदीप यादवले पनि बाबुरामको साथ छोडे। फलत उपेन्द्र यादव भट्टराईलाई कारबाही गर्ने हैसियतमा पुगे। सांसदहरू, पार्टीका केन्द्रीय नेताहरू अझै को कता लाग्छन् खुल्न बाँकी नै छ। तथापि यादव समूह आफूले पार्टीको आधिकारिकता पाउनेमा ढुक्क देखिन्छ भने भट्टराई समूह नयाँ पार्टी दर्ताको तयारीमा लागेको छ। 3 वर्षमा 3 मिनट पनि जनताको समस्याको बारेमा डिस्कसन भएको छैन। 3 मिनट पनि के खालि चाहिँ संगठनमा आफ्नो मान्छेलाई अगाडि कसरी सार्ने र कोही उहाँको नजरमा बाबुरामको अथवा अशोक राईको मान्छे छ भने त्यसलाई पाखा कसरी लगाउने, त्यो चिन्तनमा मात्रै मिटिङहरू हुँदो रहेछ कि मिटिङको अर्को कुनै मतलब नै छैन। उहाँको धेरै ठुलो सङ्ख्या थियो, कार्यकारिणीमा उहाँको धेरै ठुलो सङ्ख्या थियो। बरु उहाँतिरको थुप्रै मान्छे हाम्रोतिर आउनु भएको छ। हाम्रोतिरको 1 जना मान्छे कार्यकारिणी उता गएको देखाउनुहोस् त तपाईँले। 1 जना गएको छैन। मूर्ख हुनु ठिक हो, बेइमान हुनु ठिक होइन। त्यसैले हामी निस्केर एकदम आज आनन्दित महसुस गरिरहेछौँ। बडा गलत ठाउँमा फसिहाले थियौँ, अब बाहिर निस्क्यौँ, साधारण जीवनमा आयौँ, फेरि ट्राई गर्छौँ। संसदीय निर्वाचनको सन्मुखमा गठबन्धन र तालमेलका लागि दलहरू आन्तरिक तयारीमा जुटिरहेका छन्। वैकल्पिक शक्तिको हुङ्कार गर्ने दलहरू पनि उही सत्ता र शक्तिकै लागि समीकरण हेरफेरमा जुटिरहेको अवस्थामा जसपाले पनि आफूलाई टुटफुटमा अब्बल रहेको साबित गरेको छ। यो हो टेलिभिजनका लागि क्यामेरामा विमल चौहानका साथमा निम्लेकी शेर्पा, काठमाडौँ। पछिल्लो समय नेपालमा मुटुको समस्या लिएर अस्पताल जानेहरूको संख्यामा वृद्धि भएको छ। व्यस्त र अस्वस्थ जीवनशैली अपनाउनेहरू बढ्दै गएपछि मुटुको समस्या पनि बढ्न थालेको। यस्तोमा नेपाल मुटु रोग निवारण प्रतिष्ठानले मुटु सम्बन्धी 4 दिनको कार्यक्रम सम्पन्न गरेको छ। एक रिपोर्ट। नेपाल हृदयरोग निवारण प्रतिष्ठानले मध्य प्रदेश स्थित महोत्तरीको बर्दिवासमा जिल्ला सभापति दीपक कुमार कार्कीको सभापतित्वमा मुटुरोग रोकथाम सम्बन्धी जनचेतनामूलक कार्यक्रम गरेको छ। करिब 150 जना सहभागी कार्यक्रममा डाक्टर प्रकाश राज रेग्मीले मुटु रोगबाट बच्ने उपायबारे जानकारी दिनुभएको थियो। बालबालिकाहरूलाई कुनै समस्या नभए पनि मुटुको परीक्षण गर्नु यो स्कुल जाने उमेरका बालबालिकालाई त्यो एकदमै जरुरी छ। र यसरी मुटुको परीक्षण गर्दाखेरि रुकिरहेको मुटुको रोग पत्ता लाग्छ। यसले हामी हार्ट स्क्रिनिङ भन्छौँ, मुटुको स्क्रिनिङ भन्छौँ। यो चाहिँ सबै विद्यार्थीहरूले आफ्नो एउटा विद्यार्थी कालमा मुटुको स्क्रिनिङ गराउनु चाहिँ जरुरी छ भन्छौँ। तर यो अब सम्भव छैन, गाह्रो काम छ। र नेपाल हृदयरोग निवारण प्रतिष्ठानले नेपालका कुना कुनामा गएर विद्यार्थीहरूको मुटु परीक्षण गर्ने हामीले यो अभियान चलाएका छौँ। सर्लाहीको लालबन्दीमा पनि जिल्ला सभापति बाबुकाजी नुच्छे प्रधानको सभापतित्वमा मुटु रोग रोकथामबारे अन्तर्क्रिया कार्यक्रम गरिएको छ। कार्यक्रममा हृदयघातको जोखिमबारे मुटु रोग विशेषज्ञ डाक्टर प्रकाश राज रेग्मी र वरिष्ठ मुटु सर्जन डाक्टर प्रेमराज वैद्यले प्रकाश पार्नु भएको थियो। सबभन्दा धेरै उच्च रक्तचाप, ब्लड प्रेसर हाई भएको मान्छेलाई, अर्को चाहिँ कोलेस्ट्रोल हाई भएको मानिसलाई हार्ट एट्याक हुन्छ। कोलेस्ट्रोल बढाउने चाहिँ सबैभन्दा यो नास्ता र अहिले चाहिँ यो प्रमाणित भइसक्यो कि हार्ट एट्याक भएर मरेको मानिसहरूको मुख निकालेर
के अनुरोध गरेको छ भन्दा धनुषाको जनकपुर धाम उपमहानगरपालिका वडा नम्बर 4 स्थित सङ्कटमोचन देवशरण रामरती माध्यमिक विद्यालय र वडा नम्बर 17 स्थित सरस्वती माध्यमिक विद्यालय कनकपट्टीमा पनि कार्यक्रम गरिएको छ। सङ्कटमोचन देवशरण रामरती माध्यमिक विद्यालयमा आयोजित कार्यक्रममा जनकपुर धाम उपमहानगरपालिकाका मेयर मनोज कुमार शाहको पनि उपस्थिति रहेको थियो। प्रतिष्ठानले राजधानीका साथै प्रदेशका विभिन्न जिल्लामा कार्यक्रम गर्दै आएको छ। केही समय अघि प्रतिष्ठानले पाल्पा र रोल्पाका सरकारी विद्यालयमा बालमुटु बचाउने कार्यक्रम अन्तर्गत विद्यार्थीहरूको स्क्रिनिङ कार्यक्रम सम्पन्न गरेको थियो। प्रतिष्ठानका अध्यक्ष बलराम नेउपानेले नेपालमा मुटु रोगका बिरामी बढ्दै गएकाले निवारणमा सहयोग पुर्याउने उद्देश्यले स्क्रिनिङ र जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरिएको जानकारी गराउनु भयो। खास गरेर नेपाल हृदय रोग निवारण प्रतिष्ठानको लक्ष्य के रहनुहुन्छ भने नेपालमा मुटु रोग कमभन्दा कम मानिसहरूमा लागोस्, मुटु रोग लागेर मर्नु नपरोस्। यदि लागिहाल्यो भनेदेखि त्यसलाई उपचार गर्न सजिलोसँग पाइयोस्। खास गरेर हाम्रा लक्ष्यहरू भनेका यिनै हुन्। यो लक्ष्यमा यहाँ पनि सहयोगी भएर सहयोगीको भूमिका निर्वाह गरिदिनु भयो भने चाहिँ हाम्रा सन्ततिहरू चाहिँ मुटु रोगबाट चाहिँ मुक्त हुन्छन्, मुटु रोग लाग्दैन भन्ने चाहिँ मेरो धारणा छ। रोग लागिसकेपछि उपचार गर्नुभन्दा रोग नै लाग्न नदिनु बुद्धिमानी हुन्छ। बालबालिकालाई कुनै समस्या नभए पनि परीक्षण गर्न जरुरी छ। सानो उमेरदेखि नै मुटुमा समस्या हुने भए पनि उमेर बढ्दै गएपछि मात्र त्यसको पहिचान हुने हुँदा शिशु अवस्थामा नै परीक्षण गर्न आवश्यक रहेको मुटु रोग विशेषज्ञहरू बताउँछन्। हृदयघात महिलाको तुलनामा पुरुषमा बढी हुने गरेको पाइएको छ। यो हो टेलिभिजनका लागि क्यामेरामा रविन्द्र तिमल सिन्हाका साथ निरज कोइरालाको रिपोर्ट। अब पालो आर्थिक समाचारको। चालू आर्थिक वर्ष 2078-79 को अन्तिम कारोबार दिन नेप्से सामान्य अङ्कले बढेको छ। नेप्से परिसूचक 7.93 अङ्कले बढेर 2009.47 बिन्दुमा पुगेको हो। नेप्सेको 2 घण्टामा भएको 231 कम्पनीको 40,51,000 किता सेयर 1,45,62,62,59,000 रुपियाँ बराबरको खरिद बिक्री भएको छ। बिहिबारको तुलनामा आज कारोबार रकम घटेको छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। श्रीलङ्काका राष्ट्रपति गोटाबाया राजापाक्सेको राजीनामा स्वीकृत भएको छ। श्रीलङ्काका सभामुख महिन्दा यापाले राजापाक्सेको राजीनामा स्वीकृत गरेका हुन्। यससँगै नयाँ राष्ट्रपतिको चुनावका लागि भोलि संसद बैठक आह्वान गरिएको छ। सभामुखले आन्दोलनकारीलाई संयमित र शान्त हुन पनि आग्रह गरेका छन्। यसैबीच श्रीलङ्काको केन्द्रीय बैंकका गभर्नर नन्दलाल वीरसिंहेले देशमा स्थिर सरकार नबने श्रीलङ्का असफल राष्ट्र बन्ने चेतावनी दिएका छन्। अब पालो खेलकुद समाचारको। आइसिसी विश्व क्रिकेट लिग 2 अन्तर्गत स्कटल्यान्ड भ्रमणमा रहेको नेपाली राष्ट्रिय क्रिकेट टोलीले शनिबार त्रिकोणात्मक श्रृङ्खला अन्तर्गत नामिबियासँग दोस्रो खेल खेल्दैछ। आफ्नो दोस्रो खेलमा घरेलु टोली स्कटल्यान्ड विरुद्ध 5 विकेट जित निकालेको नेपालले शनिबार नामिबिया विरुद्ध पहिलो खेलमा भएका गल्तीलाई सच्याउँदै हारको बदला लिने लक्ष्यमा हुनेछ। एक रिपोर्ट। आइसिसी विश्व क्रिकेट लिग 2 अन्तर्गत शनिबार नेपालले नामिबियासँग खेल्दैछ। आयोजक स्कटल्यान्ड, नामिबिया र नेपाल सम्मिलित त्रिकोणात्मक श्रृङ्खला खेल्नका लागि भ्रमणमा रहेको नेपाल शनिबार नामिबिया विरुद्ध जितको खोजीमा हुनेछ। पहिलो खेलमा पराजित भएको नेपालले अघिल्लो खेलमा भएका कमी कमजोरीलाई सुधार गर्दै दोस्रो खेलमा सुखद नतिजाको लक्ष्यमा हुनेछ। नामिबिया विरुद्ध पहिलो खेलमा बलिङमा औसत प्रदर्शन गरे पनि ब्याटिङमा भने बिर्सन लायक प्रदर्शन गरेको थियो। उक्त भेटमा नेपाललाई नामिबियाले दिएको 221 रनको लक्ष्य पनि भेटाउन सकस परेको थियो। जवाफी ब्याटिङ गरेको नेपालले 46.5 ओभरमा सबै विकेट गुमाएर मात्र 180 रन जोडेको थियो। आफ्नो दोस्रो खेलमा भने घरेलु टोलीमाथि 5 विकेटको जित निकालेको थियो, जुन स्कटल्यान्ड विरुद्ध नेपालले कुनै पनि संरचनामा पहिलो जित हो। घरेलु टोली विरुद्ध आक्रामक खेलका
आसिफ शेखले नेपाली टोलीका लागि इतिहास बनाउन महत्वपूर्ण अर्धशतकीय पारी खेलेका थिए। 71 रनमा पवेलियन फर्कदा नेपाल लगभग जित नजिक पुगेको थियो। केही अनुभवी खेलाडीले अपेक्षा अनुसारको प्रदर्शन नगरे पनि स्कटल्यान्डले प्रस्तुत गरेको 145 रनको लक्ष्य 149 बल अगावि भेटाउँदा नेपालले पहिलो इतिहास दर्ता गर्न सफल भएको थियो। शनिबार नामिबिया विरुद्ध मैदान उत्रँदा नेपाल सोही लयलाई निरन्तरता दिन चाहन्छ। नेपाल र नामिबिया बीच एक दिवसीयमा पछिल्लो भेटसँगै 6 पटक प्रतिस्पर्धा गरेका छन्, जसमा नेपालले 4 पटक सुखद नतिजा निकाल्दा नामिबियाले स्कटल्यान्ड भ्रमण अन्तर्गतको पहिलो खेलसहित 2 खेल जितेको छ। नेपालले पहिलो पटक सन् 2001 मा आइसिसी ट्रफीको प्रतियोगितामा नामिबियासँग खेलेको थियो। क्यानाडामा खेलिएको उक्त खेलमा नेपालले 8 विकेटको लज्जास्पद हार भोगेको थियो। दोस्रो पटक सन् 2015 मा आइसिसी लीग डिभिजन 2 मा यी दुई टोलीबीच प्रतिस्पर्धा भएको थियो, जुन भेट 14 वर्षपछि भएको थियो। त्यस खेलमा नेपाल 3 विकेटले विजयी भएको थियो। तेस्रो पटकको भेट सन् 2015 देखि 2017 सम्म चलेको विश्व क्रिकेट च्याम्पियनशिपमा भएको थियो। सन् 2017 मा दुवै खेल नेपालमा भएको थियो। नेपालले दुवै खेलमा सुखद नतिजा निकालेको थियो। त्यसपछि 2018 मा नामिबियामा नेपालले आतिथ्यता गरेको थियो, जहाँ नेपालले 1 विकेटको रोमाञ्चक जित निकालेको थियो। श्रीलङ्काको पहिलो खेलमा हराएको नामिबिया पनि नेपालमाथि जित निकाल्दै तालिकामा स्थान सुधार गर्ने लक्ष्यमा हुनेछ। 36 खेलमध्ये अहिलेसम्म 18 खेल खेलेको नेपाल 17 अङ्कका साथ तालिकाको 5औं स्थानमा छ। शनिबार हुने खेलमा नेपालले जित निकाल्दै 4थो स्थानमा रहेको अमेरिकासँगको अङ्क दूरी घटाउने लक्ष्यमा हुनेछ। 24 खेल खेलेको अमेरिकाले तालिकामा 23 अङ्क जोडेको छ। यस्तै नामिबियाले 17 खेलबाट 16 अङ्क जोडेको छ। अब पालो विश्रामको। यो सँगै हामी यो समाचारको अन्त्यमा छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। रिक्त रहेको 3 वर्षपछि प्रतिनिधि सभाले पायो उपसभामुख। गठबन्धन र लोसपाको समर्थनमा काङ्ग्रेसकी भूषाल निर्वाचित। एमालेकी भट्टराईलाई हराउँदै पाइन् 148 मत। नेपालमा शक्ति राष्ट्रको कूटनीतिक चलखेल बढ्दो। प्रचण्डको भारत भ्रमणलाई लिएर राजनीतिक वृत्तमा तरङ्ग। एसपीपीकै कारण प्रधानमन्त्रीको अमेरिका भ्रमण रद्द भएको दाबी। सरकारले सत्ताको चरम दुरुपयोग गरिरहेको एमालेको आरोप। आर्थिक वर्षको अन्तिममा व्यापक बजेट रकमान्तरण गरेको दाबी। स्वास्थ्यकर्मीलाई जोखिम भत्ता नदिएको आपत्ति। श्रीलङ्काका राष्ट्रपति राजपाक्सेको राजीनामा स्वीकृत। नयाँ राष्ट्रपति चयनको बाटो खुल्यो। देशमा स्थिर सरकार नबने श्रीलङ्का सफल हुन नसक्ने गभर्नरको चेतावनी। र विश्वकप क्रिकेट लिग 2 को त्रिकोणात्मक सिरिजमा नेपालले भोलि पुनः नामिबियाको सामना गर्दै पहिलो खेलमा भएका गल्तीलाई सच्याउँदै हारको बदला लिने लक्ष्य। हवस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho.television.com, yoho.khabar.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।